समुन्नत पर्यटकीय पोखरा पोखरा महानगरपालिका वडा नम्बर 32 गण्डकी प्रदेश कास्की संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल दक्षिणी एसियाली भूपरिवेष्टित हिमाली राष्ट्र हो यो स्वतन्त्र अविभाज्य सार्वभौम सत्ता सम्पन्न समावेशी तथा समानुपातिक राज्य सञ्चालन प्रणाली आत्मसात गरेको विश्वकै एक सुन्दर मुलुक हो मुलुकमा थुप्रै व्यवस्थाहरू परिवर्तन हुँदै गणतन्त्रात्मक व्यवस्थामा आइपुग्दा गाउँ नगर जताततै जनताद्वारा चुनिएका जनताका प्रतिनिधिहरूले व्यवस्था सञ्चालन गरिरहेका छन् सोही अनुरूप 2074 सालमा लामो समय रिक्त हुन पुगेका स्थानीय तहहरूमा निर्वाचन मार्फत जनप्रतिनिधिहरू चुनिए हाल उनीहरूले आफ्नो क्षेत्रलाई समृद्ध समुन्नत र विकसित बनाउन विविध प्रयासहरू गरिरहेका छन् तिनै मध्येको एक हो गण्डकी प्रदेश स्थित कास्की जिल्लाको पोखरा महानगरपालिका वडा नम्बर 32 साबिकको लेखनाथ नगरपालिकाका वडा नम्बर 13 14 र 15 नम्बर आपसमा गाभिएर बनेको यस वडाको क्षेत्रफल 15.01 वर्ग किलोमिटर रहेको छ यस वडामा विभिन्न जात जाति लिङ्ग वर्ण धर्म र समुदायका 15,000 भन्दा बढी मानिसहरूको बसोबास रहेको छ यस वडाको पूर्वमा कास्कीकै रूपा गाउँपालिका पश्चिममा पोखरा महानगरपालिकाको वडा नम्बर 30 र 33 दक्षिणमा तनहुँ जिल्ला र उत्तरमा पोखरा महानगरपालिकाकै वडा नम्बर 31सँग सिमाना जोडिएको छ पश्चिम तथा मध्यपश्चिम नेपालको लाइफ लाइनका रूपमा रहेको पृथ्वी राजमार्ग यही वडालाई छिचोलेर जाने हुँदा व्यापारिक हिसाबले पनि यो वडा विशेष मानिन्छ अझ बुटवलदेखि नारायणगढ चितवन तथा काठमाडौँबाट समेत पोखरा प्रवेशको मुख्यद्वार समेत यही वडा हो तनहुँबाट कोत्रेको पुल तरेपछि यही वडा हुँदै यात्रु तथा मालवाहक गाडीहरू पोखरातर्फ लाग्दछन् भने पोखराबाट काठमाडौँ लगायत पूर्वी नेपालको यात्रामा निस्कने अधिकांश गाडीहरू यही वडा हुँदै अगाडि बढ्छन् मध्य पहाडी क्षेत्रलाई मुख्य सडक सञ्जालले जोड्ने उद्देश्यका साथ निर्माण थालिएको पुष्पलाल मध्य पहाडी लोकमार्गको केही खण्ड समेत यही वडामा पर्छ हाल यस वडामा पर्ने सो लोकमार्गको खण्डमा निर्माणको काम भइरहेको छ जसका कारण पनि यो वडा व्यापारिक तथा आर्थिक दृष्टिकोणले अझै महत्त्वपूर्ण मानिन्छ वडामा अवस्थित उर्वर भूमि सबै प्रकारका बाली नाली तथा खेतीपातीका लागि उपयुक्त छ यसलाई विभिन्न प्रकारका तरकारी तथा अन्नबाली र उखु खेतीको भण्डारका रूपमा समेत लिने गरिन्छ यहाँको परम्परागत खुदु देश तथा विदेशका मुख्य बजार क्षेत्रहरूमा बिक्री वितरण हुँदै आएको छ जसका कारण वडाको आर्थिक विकासमा कृषि क्षेत्रको उल्लेखनीय योगदान रहेकोमा वडा अध्यक्ष अक्कल बहादुर कार्की विश्वस्त हुनुहुन्छ यो पवित्र भूमि 32 नम्बर वडामा उर्वर भूमिलाई यसलाई समर्थन गर्न पाइयो भने र हाम्रा धेरै त्यतापट्टिको साइडमा खुदको अहिले उखु खेतीको विषयको चाहिँ अनुदानहरू महानगरबाट प्रदेशबाट पनि लिएर काम गरिराख्नु भएको छ मिसिनहरू लिएर नै काम गर्नुभएको छ उहाँहरूले अहिले लेबर लगाएर अस्ति हामीले महानगरको लो लगाएर पनि हामीले एउटा एक बोतलमा एउटा मिनिमेटरको बराबरको उसमा 350 लोकलले 400 दरले बेच्दा रहेछन् हामी त्यो महानगरबाट चाहिँ अनुदान पाइसकेको भएर सहकारीले 350 लेबल लगाएर अन्त बेच्न पाउँदैन हाम्रो महानगरको एउटा चिनोरी पनि र महानगरले गरेको एउटा देखाउनु पऱ्यो भन्ने हिसाबले हामीले अस्ति उपमेयर आएर उद्घाटन गरेर हामी सुरुवात गरेका छौँ अनि कृषिको पनि त्यही तरिकाले त्यहाँ महानगरबाट प्रदेशबाट
lifting gue isabel pani gulai sitai gula gari bore gua wataso, bata gula ni kitai tari gali abatia ma surma isterun adi bawa gosa kei pich gari asma mlet hore paisa bawa guna karna ora gut hore paisa lete wot isterun adi gari gua gosa, toat bon nanti tari gali lagong adi gua gosa. बत्तीस नम्बर उडा हुँदै बग्ने खुदी खोला र ताल खोलाको समावित कटानलाई रोक्नका लागि तटबन्ध निर्माण गर्ने र उर्वर भूमिको संरक्षण गर्ने कार्यमा उडाकारले लागेको छ। ती पूर्वाधार निर्माणका लागि संघ तथा प्रदेश सरकारसँग आवश्यक बजेटको समन्वय गरिएको छ। उडाको कृषि योग्य भूमिलाई सिंचाईका लागि ठूलो परियोजना लागू भइसकेको छ। ताल खोला खुदी खोलाको तटबन्धनको विषयमा हामीले प्रदेशमा माग गरेछौं 37 करोड 4,03,000 को त्यो इस्टिमेट पेश गरेर अनि अब प्रदेशले कति सक्छ केन्द्रबाट भनेर यो बबर्स योजनामा अगाडि जाँदैछ। हामी अहिले यतापट्टि ढोरीबेसीमा आएर पनि त्यही तरिकाले लिफ्टिङको लागि पानीहरू कम भएको हुनाको कारणले हुन त रूपताल परियोजनालाई ढोरीबेसी मालेपाटन सेरेबेसी र दुलेगौँडा खैरेनी सिँचाइ भनेर बेगनासु अध्यक्ष बेगनासु जलविद्युत समिति अध्यक्ष हुँदा मैले राखेको हो। त्यसमा परेको 10 अरबको त्यो काम अहिले तटबन्धनको लागि गएको छ। यो तालको रूपतालको 45 करोडको अगाडि पनि त्यो भइसकेपछि हामीले त्यहाँ सिँचाइको लागि पनि त्यही तरिकाले लानलाई हामीले प्रतिबद्ध त्यहाँसम्म न त्यो पुरा काम नभइन्जेलसम्मलाई लिफ्टिङ गरेर त्यहाँ सिँचाइको लागि अगाडि बढाएर तरकारी खेतीहरू पनि त्यही तरिकाले अगाडि बढाउनु भएको छ। उडामा स्वरोजगार सृजना गर्नका लागि विभिन्न समूहहरू निर्माण गरी व्यक्ति स्वयंलाई प्रोत्साहन गरी आफूले सक्ने उद्यममा संलग्न गराउने उद्देश्य अनुरूप सम्बन्धित निकायमा अनुदानका लागि समन्वय सहित हौसला समेत प्रदान गरिएको छ। हाल उडामा दर्जनौँ गाई भैँसी बाख्रा हाँस कुखुरा र बङ्गुर लगायतका फार्महरू सञ्चालित छन्। भैँसी पालन गाई पालनहरू गरेर फर्महरू खोलेर साथीहरूले रोजगारको अब अहिले हामी विदेशमा जान भन्दा यहीँ रोजगार गर्नुपर्छ भन्ने 32 नम्बर वडामा प्रत्येक घरका साथीहरू एउटा समुदाय बनेर या तपाईँहरू समुदाय हिसाबले गर्नुहोस् या इन्डिभिजुअलै गर्नुहोस् भनेर हामीले अनुदान दिएर पनि अनुदानको लागि सिफारिस गरेर प्रदेशबाट महानगरबाट अनुदान दिएर उहाँहरू अगाडि बढिरहेको अवस्थामा धेरै रोजगारहरू आएको छ। तर जति हुनुपर्ने हो त्यो गर्न सकिएको छैन किन समय छोटो भयो। को उसमा पहिला एकचोटि हामी बोका 50-50कै उसमा एउटा बोका ल्याइएको थियो। अरू चाहिँ हाम्रो स्तरबाट हामी आफैले खरिद गरेर यहाँसम्म आइरहेको छौँ। अब अहिले चाहिँ नेपाल लाइफ स्टक इनोभेसनबाट बोकाहरू हाम्रो जिउँदो हामीसँग 50-60-70 किलोसम्मको छ। हामीसँग यो अहिले हाल चाहिँ हामीसँग लगभग 40 किलोको हारमा उडा नम्बर 32 गण्डकी विश्वविद्यालयले आफ्नो संरचना बनाइरहेको छ। त्यहाँ करिब 174 रोपनी जग्गा विश्वविद्यालयले उपभोग गर्नेछ। विश्वविद्यालयका कारण आफ्नो उडा शैक्षिक हबका रूपमा विकास हुने विश्वास उडा अध्यक्ष कार्कीको छ। विश्वविद्यालयले सञ्चालन गर्ने शैक्षिक कार्यक्रम अन्तर्गत मेडिकल कलेज 32 नम्बर उडामा राख्ने र स्थानीयहरूलाई रोजगारी प्रदान गर्नुपर्नेमा उडा अध्यक्ष कार्कीको जोड छ। वडा कार्यालयको निर्माण भवन बनिसकेका छ। अहिले यहाँ एउटा फार्मेसीको क्लास चलेको छ। उता जानुहुन्छ आफ्नो बिल्डिङमा सर्नुहुन्छ। त्यसपछि हाम्रो वडा कार्यालय आफ्नै बिल्डिङमा आउँछौँ। हामी कम्पाउन्डको लागि पनि टेन्डरमा गइसकेको अवस्था छ। गण्डकी विश्वविद्यालयलाई जग्गा दिएको 174 रोपनी जग्गा त्यहाँ छ। गण्डकी प्रदेश विश्वविद्यालयले आफूले तत्पन्न लगाउनलाई सुरु गरिराखेको अवस्था छ। तार जाली लगाएर आफ्नो जग्गाहरू कम्पाउन्ड गरेको अवस्था छ। तपाईँलाई अहिले हामीले जग्गा जति दिएका छौँ त्यो तपाईँहरूले निर्माण गर्दै जानुहोस्। तपाईँलाई आवश्यक परेको जग्गा हामी भयो त मेडिकल कलेज 32 नम्बर वडामै हुनुपर्छ। हामी दिन्छौँ जग्गा, हामी पुरा फुल्ली सहयोग गर्छौँ भनेर भनेका छौँ। 32 नम्बर वडाका व्यक्तिले नै रोजगार पाउनुपर्छ भन्ने माग हाम्रो रहेको छ। उडामा पर्ने मुख्य राजमार्गहरू बाहेकका सडकहरूमा निर्माण तथा स्तर उन्नतिको काम जारी छ।
ती सडकहरुको निर्माण तथा स्तरोन्नतिमा स्थानीय उपभोक्ता वडा कार्यालय महानगरपालिका प्रदेश सरकार लगायतको संयुक्त र एकल लगानी गरिएका छन् वडामा रहेको बजार क्षेत्रमा नाली सहितको सडक निर्माण तथा स्तर उन्नतिका कामहरु भइरहेका छन् भित्र मालमो रात्र हुँदै मालमो जाने बाटो यो रिंग रोड यसरी निस्केर हामी वडागारले पनि पुग्छौ गण्डकी विश्वविद्यालय पनि पुग्छौ यही बाटो ढलान भएको छ करिब पनि तपाईको यो 500 मिटर जति ढलान बाटो सम्पन्न भइसकेको छ अब यो एक वर्षको बजेट थोरै बजेट भयो भने हाम्रो यो सम्पन्न हुन्छ र अब कालोपत्र गर्नलाई तयारी रूपमा हामी बनाउँदै छौ यसलाई कोठे गाउँ हुँदै थुमकातिर आउनलाई प्रदेशबाट अहिले स्तर उन्नतिलाई पैसा हालेको छ त्यो पनि अगाडि काम बढेछ त्यसपछि आएर त्यो मालेपाटनको साइडमा यता गाउँपट्टी जानलाई हामीले फेरि 50-50 मा त्यहाँ साथीहरू अलिकति दुई चार पैसा भएका साथीहरू भएको भएर मन भएका साथीहरू भएर 50-50 मा महानगरबाट समझौता गरेर अगाडि ढलानको बाटोलाई काम गर्न अगाडि बढ्नु छ अनि यतापट्टि यो राजोत्तर मुनि पारी खोला पारीपट्टिको कडोजीमा पनि त्यहाँ प्रदेशकै पैसाले त्यहाँ बाटो स्थान उन्नति हुँदैछ थुम्कातिर जाँदा बडरतिर जाँदा हामीले वडाकोबाट पनि महानगरबाट पनि पैसाहरू त्यहाँ राखेर बाटो चाहिँ उकालो बाटोलाई ढलान गरेर हामीले अगाडि बढाइराखेका छौँ त्यसले हाम्रो लक्ष्य भनेको मनरडा ठाँटीबाट साङ्ग्रेसँग बडरी हुँदै साङ्ग्रेसँग जान सक्ने राजाको चौतारोबाट उता थुम्का हुँदै साङ्ग्रेसँग गएर रूप गाउँपालिका जोडिन सक्ने हिसाब किताबले हामीले त्यो योजना बनाएको छौँ त्यहाँ पुलको पनि मनरडा ठाँटीको र 18 डेलको त्यही बयरघारीको साइडको अहिले प्रदेशबाट डिपिआरको लागि दुईवटा पुलको लागि पैसा परेको छ त्यसलाई डिपिआर त्यसको अन्तिम पुगेको अवस्था छ पक्की पुलको विषयमा दुईवटा पक्की पुल अब फिनिसिङ हुँदै गइरहेका छन् र छवटा पक्की पुल डिपिआरको लागि अगाडि बढेको छ तिनवटा पक्की पुल चाहिँ टेन्डरमा गएको छ एउटा ढोरबिसीबाट भित्ते सोत रूपा गाउँपालिका जानलाई अर्को यता सात मानेबाट जानलाई 30-32 जोड्ने र अनि सात माने मुनिको जो भत्किएको त्यो महानगरबाट अहिले टेन्डरमा अगाडि गइसकेको अवस्था छ र अब काम सुरु हुन्छ त्यसलाई 18 डेलको पुलको र अनि मनरडा ठाँटीको पुलको पनि त्यो अगाडि बढेको छ डिपिआरको लागि त्यो पैसा छुट्याइसकेको अवस्था छ वडाको केन्द्रबिन्दुमा रहेको ऐतिहासिक राजाको चौतारो मुख्य आकर्षणको केन्द्र मानिन्छ जसलाई शान्ति एकता र सह अस्तित्वको ऐतिहासिक स्थलका रूपमा लिने गरिन्छ चार शताब्दी पुरानो राजाको चौतारा नेपालका 22-24 राज्यका पालाको साक्षी बनेर रहेको छ तत्कालीन समयमा सह अस्तित्व र आपसी मेलमिलाप गर्न यहाँको मालमूल फाँटमा कास्की तनहुँ रिसिङ घिरिङ पर्वत भिरकोट गरौँ झोर नुवाकोट सतहुँ लमजुङ र गोर्खा राज्यका 12 राजाहरू भेलाप्रसाद चिनेको चौतारा भएकाले त्यसै समयदेखि यसको नाम राजाको चौतारा रहेको इतिहासमा उल्लेख छ यसको संरक्षणमा उडाले विशेष चासो दिएको छ नेपाली सेनाको सहयोगमा यसलाई अन्तर्राष्ट्रिय सम्पदा सूचीमा सूचीकृत गर्ने प्रक्रिया समेत सुरु गरिएको छ 24 राजाको पालामा 12 राजाहरू यहाँ भइरहँदा यसमा लमजुङको राजाले जितेर विजयपुरसम्म यो भेगमा त खेती गरिने एरिया यो भेगमा बस्ती नभएको भएर डाँडाको भेगबाट लड्दै जाँदा विजयपुरसम्म चाहिँ जितेर आएर फेरि त्यो हुलाकी मार्ग भन्ने होलागी मार्गबाट उहाँका राजाका जलप्रदर्शनमा राजाको चौतारामा एउटा सामीको बुटो भएर त्यो बुटामा मुनि बसेर एक रात त्यहाँ बसेर त्यहाँ खाना खाएर त्यहाँ यहाँको पानी र यहाँको खानाले खाएर बसेपछि त्यो पवित्र मन भयो भने मैले गल्ती गरेँ जित्दा पनि गल्ती गरेँ भन्ने 24 राजाको पाला भने लमजुङका राजा त्यति उदारवादी भएर फेरि अब आफ्नो जग्गा सिमाना आफैले फिर्ता गर्ने आफ्नो हिजो जुन थियो सिमानामा बस्ने र 12 राजाहरू महिनाको एकपटक त्यहाँ बैठक बस्ने भनेर शान्ति क्षेत्र भनेर राजाको चौतारालाई हामीले यो इतिहासको रूपमा त्यो हेरेका छौँ सीता गुफा वडामा रहेको एक पर्यटकीय स्थलका रूपमा विकास गर्न सकिने सम्भावना बोकेको स्थल हो जो गुफाको 50 मिटर लम्बाइ र 7 मिटर चौडाइ रहेको छ तत्कालीन समयमा भगवान रामचन्द्र वनवास जाने क्रममा यस ठाउँमा आइपुग्दा माता सीता रजस्वला भई गुप्तवास बसेको हुँदा यसको नाम सीता गुफा रहन गएको हो
गुफामा मादल र दमाहाको आवाज आउने विभिन्न देवी देवताका आकृतिहरू देखिने नागा बाबाले समेत तपस्या गरेको तथा चमेराहरूको बासस्थान रहेकाले पनि महत्त्वपूर्ण रहेको छ गुफा संरक्षणको योजना अनुरूप ओडाकारले लागि परेको छ हिजो गुफामा सीता बहने गुफा भित्र पसेर गुफा बस्ने ठाउँमा अहिले पुरिसकेको अवस्था त्यहाँ झारपातले माटोले पुरिसकेको अवस्थामा अहिले मानवबाटै पैसा हालेर त्यसलाई सीताको भलाने यस्तो रुन्दी गर्ने पश्चिममा पुगेका थियौँ त्यहाँ ऋषिहरू आएर बस्ने प्रतिलय बनाउने किसिमबाट हामीले अगाडि बढेको अवस्था छ हाल ओडाको खुदी खोला किनारमा सयौँको संख्यामा अव्यवस्थित बसोबासीहरूले जीवन गुजारा गरिरहेका छन् उनीहरूको व्यवस्थापनका लागि लगत लिने र सम्बन्धित निकायमा आवश्यक समन्वयको काम भइरहेको छ त्यस क्षेत्रमा अत्यावश्यक पूर्वाधारहरू समेत निर्माण गरिएका छन् खुदी खोलामा सुकुम्बासीहरूको समस्याहरू खोला नालाको लागि भनेर अघि नै मैले भने त्यो पैसा पनि परिसकेको अवस्था छ र अब राति दिन पनि भनिएन त्यसमा साथीहरूलाई सहयोग गर्न हिँड्ने बाटो पनि त्यस्तै अस्त व्यस्त थियो त्यसलाई अहिले बाटो स्तर उन्नति गरेर सुकुमासी बस्तीमा नै हामीले प्रगति गरेर गएका छौँ पोखरा अन्तर्राष्ट्रिय चिडियाखाना 32 नम्बर ओडाको केही वन क्षेत्रमा पनि फैलिएको छ 31 र 32 नम्बर ओडाको पजभैया र चैनपुर वन क्षेत्रको 150 हेक्टरमा फैलिएको अन्तर्राष्ट्रिय चिडियाखाना अहिले सञ्चालनमा छ जहाँ विभिन्न प्रजातिका जीव जनावरहरू राखिएका छन् चिडियाखाना एक पर्यटकीय स्थलका रूपमा विकसित हुँदैछ सो क्षेत्रमा पुग्नका लागि फुट ट्र्याक तथा सडक समेत निर्माण भइरहेको वडा अध्यक्ष कार्की बताउनुहुन्छ चिडियाखाना पनि हाम्रो 32 नम्बर ओडा र 30 नम्बर ओडा त्यसको साथमा 31 नम्बर वडाको यो चिडियाखान अन्तर्राष्ट्रिय चिडियाखानको लागि अगाडि बढिरहेको अवस्था छ त्यसलाई कामहरू अगाडि जनावरहरू पनि केही पाल्न सुरु भइसकेको अवस्था छ बाटोको लागि त्यसलाई हामीले दीर्घकालीन रूपमा फुट ट्रेक पनि हामीले सिँढीहरू बनाएर फुट ट्रेक पनि हिँड्ने पर्यटकहरू हिँड्ने र बाटो पनि अब भ्याइबीहरू आएर अलिक ठुल्ठुलो गाडीहरू जाने सिधै जाने तरिकाले नै यहाँबाट लिएर हाइवेबाट लिएर हाम्रै प्रवेशद्वार भन्ने 32 नम्बर वडाबाटै सुरु गरेर लगेका छौँ पृथ्वी राजमार्गको तल्लोपट्टि गर्ग ऋषिले तपस्या गरेको पवित्र स्थलमा पनि विभिन्न विकासका परियोजनाहरू सञ्चालनको क्रममा रहेका छन् त्यसलाई ध्यानस्थलको रूपमा विकास गर्ने स्विमिङ पुल सहितको शहीद पार्क निर्माण गर्ने जडीबुटी सङ्कलन तथा प्रशोधन केन्द्र स्थापना सेती नदीमा ऱ्याफ्टिङ सञ्चालन गर्ने कोरोना पार्क निर्माण गर्ने लगायतका योजनाहरू यस क्षेत्रमा सञ्चालन तथा निर्माण गरिनेछन् त्यहाँ गर्ग ऋषिले तपस्या गरेको एरिया तपाईँले अस्ति नै हेर्नुभयो त्यो एरियालाई हामीले ध्यानस्थल भनेर राख्नुपर्छ त्यहाँ शहीद पार्क भनेर कोत्रेभन्दा माथि एउटा पार्कलाई भनेर हामीले 286 रोपनी जग्गा पार्कलाई छुट्याएको छौँ स्विमिङ पुल सहित लगाएर पार्क बनाउने र अनि सेती नदी त्यहाँ राम्रो भएको हुनाले ऱ्याफ्टिङ पनि त्यहाँ चलाउने र स्विमिङ पुल लगायत त्यहाँ खेलकुद गराउनु पनि हुन्छ त्यसैको आडमा हामीले 50 रोपनी जग्गा गण्डकी प्रदेशलाई दिएका छौँ जडीबुटी सङ्कलन प्रशोधन उत्पादन भनेर दिएका छौँ हामीले 11 जिल्लामा यो जडीबुटी सङ्कलन प्रशोधन केन्द्र भनेर 3 ठाउँमा राखेको ठाउँमा 1 नम्बरमा हाइवेमा भएको भएर हिजोदेखि लिएर हामीले सुरुबाट दिएका छौँ त्यसलाई प्रदेशले ध्यान नपुगेको अवस्था छ त्यसलाई हामीले प्रदेशलाई नै जानकारी गराइरहेका छौँ छिटो गर्नुहोस् भनेर र त्यो उसमा पार्कको विषयमा 60 करोडको हामीले 27 लाख खर्च गरेर महानगरले डिपिआर तयारी गरेको अवस्था छ त्यहाँ चाहिँ त्यो एउटा कोरोनाको घाटको बजन छ खोलाको किनारामा त्यसलाई नि सेपलाइन गरेर त्यसलाई नि उस्तो उन्दी बनाएर राम्रो तरिकाले सेपलाइन गर्ने तरिकाले ओडाको सहयोगमा मजुवामा 7-a-side फुटबल मैदानको संरक्षण तथा स्तरोन्नतिको काम भइरहेको छ स्थानीय दियालो युवा क्लबले त्यसलाई संरक्षण गर्दै आएको छ ओडामा रहेको कालिका मन्दिर हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्रका रूपमा स्थापित छ यहाँ बडा दशैँको अष्टमी र चैते दशैँको अष्टमीमा विशेष पूजाआजा हुन्छ
बोका र कुखुराको भाले बलि दिने प्रचलन रहेको छ भने यसको पनि गुरु योजना बनाएर संरक्षण गर्ने योजनामा उडाकारले रहेको छ हामीले यो कार्ययोजना बनाउँदा नि त्यसरी नै गरेका छौं अहिले सम्म आको खर्च पनि हामीले यही लगानी गरेका छौं सबभन्दा पनि पहिला पहिला उहाँ अध्यक्ष हुँदाखेरि नै हामीले यही लगानी गर्थ्यौं यसबाट आको आम्दानी संरक्षण समिति गठन गरे हो के रे पहिला अहिले त्यो समिति यथावत नै छ यो कालिका मन्दिर व्यवस्थापन गर्ने र उहाँहरूले यो मन्दिरलाई अझै अर्को संरचना बनाएर लैजाने भन्नु भएको छ अष्टमीको दिनमा यहाँ पूजा हुन्छ अनि त्यसपछि चैते दशैंको अष्टमीको दिनमा यहाँ पूजा हुन्छ यो पूजा गर्दाखेरि हाम्रो यहाँ कुखुराको भाले पूजा गर्ने चलन छ बोका पूजा गर्ने चलन छ कालिका मन्दिर परम्परागत धेरै वर्ष अगाडिको किम्वदन्ती छ जुन कि गर्ग ऋषिले धेरै वर्ष पहिले सतीघाटबाट तपस्या गरेर यहाँ तपस्या गरेको किम्वदन्ती विभिन्न एंगलबाट विभिन्न धर्मश्रुतिहरूबाट पनि सुन्न पाइएको छ त्यही अनुसार अहिलेसम्म यहाँका जनहरूले नियमित रूपमा वर्षको दुई पटक ठुला दशैंमा र चैते दशैंमा अष्टमीको दिनमा पूजा गर्ने गरिएको छ उडाकै लामे आहालमा 236 रोपनी जग्गामा प्रदेश स्तरको बस पार्क निर्माण हुनेछ प्रदेश बस पार्कमा लामो दूरीका 80 र नगर स्तरका 30 वटा बस पार्किङ गर्न मिल्ने गरी डिजाइन गरिएको छ करिब 1,42,00,00,000 रुपियाँमा बस पार्क तयार हुनेछ तत्काल 120 रोपनी बस पार्कका लागि प्रयोग गरिने र बाँकी जग्गा आवश्यकता अनुसार थप गर्दै लैजाने योजना छ खुदी खोलामा माछा पालन परियोजना सञ्चालन गर्ने र यी सबै क्षेत्रहरूलाई जोडेर पर्यटन ट्रेलका रूपमा विकास गर्ने योजनामा उडाकारले रहेको छ 236 रोपनी जग्गा 92 रोपनी सार्वजनिक जग्गा 80 रोपनी जग्गा सेतु पूर्जा भएको 64 रोपनी रातो पूर्जा भएको छ त्यसलाई मौजा छुट्याउनलाई प्रदेश सरकारलाई हामीले अनुरोध गरेका छौँ मानहरू पनि केही सहपाठी गर्ने तरिकाले अगाडि छुट्टिएको छ सिंहदरबार घर घरमा आयो वडामै आउने भयो भनेर हामी खुसी भयौँ हामीले निकै विकास गर्न सक्छौँ किन अनुभवको आधारले पनि पेन्सन 51 सालमा पेन्सन आएको थियो समाजकै काम गरेको भएर धेरै विकास गर्न सक्छु भनेर योजनासहित आएँ योजनासहित चाहिँ काम गर्न पाइएन पैसा नभएको कारणले यसमा 315 रोपनी जग्गामा त्यहाँ 2 रोपनी बराबरको नि माछा पसरी छ त्यसलाई त्यसमा माछा उत्पादन हुने 1 वर्षमा 17 करोडको माछा उत्पादन हुन्छ त्यहाँ रोजगार पनि त्यही तरिकाले पाउने हुन्छ र त्यही राज्यबाट पैसा ल्याएर त्यहीँ खर्च गर्ने भनेर हामी त्यसलाई व्यवसाय गर्ने भनेर हामी रोजगार रोड त्यहाँ पनि हुने र भित्ताको जमिनहरू यता र उता जाने भएको जमिनहरू तत्मण्डल लगाएपछि त 25 मिटर चाक्लो खुलो बनाएपछि प्रत्येक 100 मिटरमा चेकड्याम बनाए आरसिसी चेकड्याम बनाउने अनि 3 लेयर जाली दाने माया हालेपछि मजबुत हुन्छ भन्ने हिसाबको किताबले हामीले योजना बनाएका हौँ यस यही तरिकाले जाँदा पर्यटकहरू त्यहाँ हाम्रो पार्क हेर्ने पार्क र त्यहाँ जडीबुटी सङ्कलन प्रचन्द केन्द्र हेर्ने त्यसपछि हाइड्रो पावर हेर्ने हाइड्रो पावर हेर्दै माछाको पालनको क्षेत्र हेर्दै त्यहाँ रेस्टुरेन्टहरूमा खाँदै माछा फ्राई गर्ने सुकोटे माछाहरू खाँदै त्यसपछि चिडियाखानातिर लाग्ने र चिडियाखानाको सातमानातिर हुँदै चैनपुर हुँदै अहिले सीतागुफाको हेर्दै अनि त्यहाँबाट चिडियाखानमा पुगेपछि हामी यो 32 नम्बर वडा र 30 नम्बर वडा हुँदै पचैया 31 नम्बर वडा गएपछि त्यहाँ सुन्दरी डाँडामा गएपछि 2 तालको रूपताल र बेगनाथ ताल 2 बिचमा गएर त्यहीँ हेर्दा लगभग 1 हप्ता जति यतै मान्छेहरू भुलुन् भन्ने किसिमबाट हामीले योजना बनाएको अवस्था छ पोखरा महानगरपालिकाको 32 नम्बर वडा अहिले बाख्रा पालनको पकेट क्षेत्र मानिएको छ वडामा सञ्चालित बाटिका बचत तथा ऋण सहकारी संस्थाले करोडौँ रुपियाँको लगानीमा बोइर प्रजातिका 200 बढी बाख्राहरू पालिरहेको छ पोखरा महानगरपालिकाले पनि कृषिलाई प्राथमिकतामा राखेर अनुदान लगायतका कार्यक्रमहरू सञ्चालन गरेपछि कृषकहरूको आकर्षण थप बढेको देखिन्छ
कृषिमा फेरि हाम्रो बाख्रा पाल्नको लागि बोरका बाख्रा पाल्नको लागि एकदम पकेट एरिया बनिसकेको छ अवस्था हाम्रो अहिले फेरि मानवहरूले पनि कृषिको विषयमा 32 नम्बर वडालाई प्राथमिकता राखेको अवस्था र बाख्रा फार्म छ त्यो सहकारीले भने असाध्य राम्रो तरिकाले कमाएको छ एकदम चित्तबुद्ध तरिकाले कमाएको छ उसले लगभग अहिले अनुदानमै 1.11 करोड त हामीले खोरको शिलान्यास गरेमा अस्ति भर्खरै अनि उहाँले अहिले 1 करोडको फेरि बाख्रा 50-50मा आफ्नो सहकारीको पैसा 50 लाख राज्यबाट लिएर 1 करोडको बोरको बाख्रा फेरि लिँदै हुनुहुन्छ उहाँहरूले 5-7 जना मान्छेले काम रोजगार पाएका छन् अनि यहाँको विकास पनि भएको छ यहाँ अन्तर बोकाहरू किन्न मासु खानलाई किन्न आउँछन् केही न भने 4 वर्षभित्रमा हामीले सोचे अनुसारको काम हुनपर्ने देखाएको छु मैले दुधको हिसाबले भनौँ भने अब हिजो हामी वडा अध्यक्ष भएर आइन्दा जनप्रतिनिधि भएर आउँदा जम्मा मालेपाटनमा 150 लिटर दुध उत्पादन हुन्थ्यो अहिले 2150 लिटर दुध उत्पादन पर डे उत्पादन भएको छ त्यसले पनि मान्छेहरूले रोजगारहरू पाएका छन् अनि 2-4 पैसा आम्दानी भएको छ काम गर्नेलाई अब सिलाइ बनाइ कटिङको लागि पनि त्यही तरिकाले मान्छेहरूले सिकिरहेका छन् राज्यबाट पनि सहयोग भएको छ कोही एउटा सङ्घ संस्थाले आफ्नो 2-4 पैसा दिएर आफै सिकेको अवस्था छ शिक्षा र स्वास्थ्यका क्षेत्रमा पनि उडा सुदृढ हुँदै गएको छ हाल उडामा 8 वटा सरकारी विद्यालय रहेका छन् गुरुकुल सहित 2 वटा मावि र 5 वटा आधारभूत विद्यालय छन् त्यसै 5 वटा संस्थागत विद्यालय छन् 3 वटा स्वास्थ्य चौकीहरू सञ्चालनमा रहेका छन् शिक्षक बेसमा हाम्रा आधारभूत विद्यालय चाहिँ 6 वटा अहिले एउटा गुरुकुल पनि त्यो 6 वटा मध्येबाट अब 5 वटा आधारभूत रह्यो गुरुकुल पनि माध्यमिक विद्यालयमा गयो राधाकृष्ण मन्दिरमा गुरुकुल विद्यालय छ त विद्रा सम्पन्न छ त्यहाँ 53 जना बुढाबुढीहरू अब ती बेसारा बुढाबुढीहरू त्यहाँ आएर बस्नुभएको छ अब माध्यमिक विद्यालय आधारभूत विद्यालयमा पनि त्यो नभएकालाई अब बोर्डिङहरूलाई पनि मैले के भनेको छु बोर्डिङलाई पनि तपाईँले 2-4 पैसा लिनुभएको छ तर हाम्रो विद्यार्थीलाई क्वालिटी दिनुपर्छ भनेर प्रिन्सिपलहरूसँग कुराकानी गरेर त्यसरी वाच गरेको अवस्था छ र सरकारी स्कुललाई पनि क्वालिटी दिनुपर्छ भन्ने अवस्था छ अब यहाँ तपाईँलाई नराणिकन भन्नुपर्ने हुन्छ यो राजनीति हिसाब किताबले टिचरहरूलाई कन्ट्रोलमा आएको अवस्था छैन लगभग महानगरमा 3 स्वास्थ्य चौकीमा सुविधा लिनेवाला अधिकांश बढी सुविधा दिनेवाला 32 नम्बर वडामा किनभने रूपकमरीको समस्या भएको नै यतापट्टि आउँछन् शुक्लगण्डीको समस्या भएको नि यतापट्टि आउँछन् अब फेरि हुन त हाम्रो सुकुम्बासी बस्ती बढी भएको हुनाकाले 1010 घर त हाम्रो सुकुम्बासी बस्ती मात्रै छ तिनले पनि त्यहीँ गएर उपचार गर्ने भएको हुनाकारणले अलिकति अब त्यहाँ समस्या के भएको छ भने त्यहाँ जुन राज्यले तोकेको यति दबाई भनेर जुन तोकेको दबाई छ त्यो दबाईले भन्दा अरू किन नसक्ने अवस्था भएको हुनाले अलिकति गाह्रो चाहिँ भएको छ अब स्वास्थ्य शाखा महाशाखामा मैले कुरा गरेको छु त्यसलाई केही पैसा छुट्याएर ती आर्थिक विपन्न भएकोलाई सिफारिस गरेर माथि पठाउन भन्दा यहीँबाट हुने कुरा त्यहीँ त्यो हाम्रो स्वास्थ्य चौकीमै पैसा दियौँ अथवा दबाई किनेर हामीले त्यहाँ दिन सक्यौँ भने त्यो पनि राज्यले दिएको भन्दा बढी सुविधा हुन्थ्यो कि गरिबीहरूको राहत हुन्थ्यो कि भन्ने पक्षमा यसरी पुगेका छौँ खानेपानीको उपलब्धताका लागि एक घर एक धाराको अवधारणा अनुरूप योजना अगाडि बढिरहेको छ जसका लागि सम्बन्धित सरकारवालाहरूसँग समन्वय गरी करोडौँ लगानीका योजनाहरू हाल निर्माणाधीन अवस्थामा रहेका छन् ओडाका अधिकांश स्थानहरूमा खानेपानीको सहज पहुँच पुगेको छ खानेपानीको यहाँ घर एक धाराको योजना पनि हाम्रो लगभग अब अर्को साल हाम्रो सम्पन्न हुँदैछ यहाँ सबै खानेपानीको लागि कुनै समस्या रहँदैन अहिले पनि हाम्रो यहाँ खानेपानीको खासै समस्या त छैन तर पनि हामीले यो के अरे सामुदायिक के अरे धाराहरूलाई घर घरमा धारा दिने हाम्रो चाहिँ हाम्रो योजना अनुसार करिब 14 करोडको योजना हाम्रो चाहिँ चालु हुँदैछ पश्चात स्थानीय निकायको निर्वाचन पश्चात जनताले एउटा विश्वास दिएर जनताको सेवा गर्ने मौका दिनुभएकोमा म जनताहरूलाई म नमस्कार र धन्यवाद गर्न चाहन्छु र हामीलाई विकास निर्माण क्रममा हामीलाई असहज भन्ने कुरो कुनै ठाउँमा पनि परेको छैन हामीलाई
विभिन्न ठाउँमा टोटलमा समिति गठन गरियो गर्न गयो र उहाँहरूको इच्छा आकांक्षा अनुसार विकास निर्माण क्रममा हामीले समिति गठन उहाँहरूको इच्छा आकांक्षा अनुसार एउटा विश्वासिलो मान्छेलाई समिति गठन गराएर हामीले विकास निर्माण काममा हामीले यो पाँच वर्षका कार्यकालका हाम्रो विकास निर्माण क्रमलाई हामी सहज रूपमा सफल पार्न हामी सफल भएका छौँ। हुन त जनताको चाहना इच्छा आकाङ्क्षा ठुलो हुने रहेछ, अहिलेको परिस्थितिले गर्दा अहिले कोभिड 19 असरले गर्दा पनि हामीले जनताले चाहेको कुरा र हामी जनप्रतिनिधि चाहेको कुरा पनि पुरा हुन अलिकति असहज भयो यो परिस्थितिले गर्दा, यो बाध्यतावशले गर्दा। पोखरा महानगरपालिका भूगोलका हिसाबले मुलुकै सबैभन्दा ठुलो स्थानीय तह हो। यो 464.24 वर्ग किमी क्षेत्रफलमा फैलिएको छ। यहाँ 5,00,000 बढी मानिसहरूको बसोबास रहेको छ। स्थानीय तहको पुनर्संरचना हुँदा लेखनाथ नगरपालिका र केही गाविसहरू समेत गाभिएपछि केन्द्रबाट अलि टाढा रहेका ग्रामीण ओडा र पछाडिका भूगोलहरू विकासमा विभेद हुँदै आएको आभास गरिरहेका छन्। तिनै मध्येको एक 32 नम्बर वडा पनि पर्छ। जति लेखनाथ नगरपालिका जम गरेर विकास हुन्थ्यो पोखरामा गएर विकास हुँदैन, किन पोखरातिरका साथी वडा अध्यक्षहरू कुनै पनि हुन्, भर्सक सेतीभन्दा पारी, यदि भएन भने सेती भन्दा बिजुपुरभन्दा पारी, बिजुपुरभन्दा वारीतिर पैसा गएपछि त गयो सर्वस्वै भयो भन्ने खालको पोखरातिरका साथीहरू त्यो भएको र विभेद भएको छ, अहिले पनि भएको छ। किन पोखराभित्र त्यो पिचमा कति इन्चको पिच बनाउने हो भनेर भनेका छन्, पिच भत्काएर ढलान ढलानमाथि फेरि अर्को ढलान रड हालेर ढलान, त्यस्तो विभेद त भएको छ नि त। नगरपालिका भनेपछि के हाम्रो साङ्गोको बस्ने साथीहरू पनि त्यही न्युरोडमा बस्ने साथीहरू पनि त्यो अधिकार हुनुपर्ने, त्यो अधिकार भएको छैन। सबैलाई अब जिम्मा पनि आफ्नो आफ्नो टोलमा साबित 15, 14, 13 गरेर पनि जिम्मा दिन्थ्यौँ। हुँदाखेरि पाँचैजना पनि गरेर धेरै जस्तो पाँचैजना पनि हामी जम्मा हुन्थ्यौँ, जुट्थ्यौँ, जुटिरहेका थियौँ र हामीले अब राम्रो काम त बाटाहरू त धेरै नै बनाइराखेका छौँ, धेरै नै भयो जस्तो लाग्छ। अब वडा पनि ठुलो र अहिले विकासै नभएको ठाउँ पछाडिएको ठाउँ भएको हुँदा हामीले जनताको मन जित्न सकेका छैनौँ कि टोल टोलमा जाँदाखेरि यो भएन ऊ भएन भन्ने कुरा गर्छ। हामीले एक घर एक धारो हाम्रो सरकारले अहिले त्यो पनि पानी दिँदैछ, कतिले खाइसक्नु भएको छ, कतिको चाहिँ अलिकति पानी नतान्नाले अलिकति ढिलो भयो, जे होस् धारा सबैका घरमा बनिएका छन् र त्यो पनि सन्तोषजनक छ र अब अरू थोक त अब आउनेलाई धेरै सहज हुन्छ। 2074 सालमा सम्पन्न पहिलो चरणको स्थानीय निर्वाचन मार्फत चुनिएर आएका पोखरा महानगरपालिकाका स्थानीय जनप्रतिनिधिहरूको कार्यकाल यसै वर्ष पुरा हुँदैछ। समाजसेवा, विकास र राजनीतिलाई गतिलो गरी अनुभव गर्ने मौका पाएका उनीहरूले निष्ठाका साथ सेवा गरेको दावा पेश गर्दै आएका छन्। तैपनि आफ्नो बलबुताले भ्याएसम्मको काम अपवाद बाहेक उनीहरूको पालामा भएको छ। स्थानीय तहमा रिक्त जनप्रतिनिधिहरूको अभाव पूर्ति गर्दै विकासका जग उनीहरूले बसालेका छन्। यो समाज सेवा भन्ने कुरा र विकास भन्ने कुरा र राजनीति भन्ने पाटो अलग अलग, तिनवटा पाटा अलग हुन्, तर तिनटै पाटामा जान अनुभव भएको नेताहरू आयो भने विकास गर्नलाई केही गाह्रो छैन। अब हामीले बढाएका चिजहरू त कसैले लान सक्दैन, यसलाई बहुवर्ष योजनामा गएपछि त 2 वर्ष, 3 वर्ष, 4 वर्षमा त यो कम्प्लिट हुन्छन्। तपाईँले अर्काले भरिदिएर भरिन्छ भनेपछि त्यहाँबाट उम्रिनु पर्ने छ कि ज्ञान भनेको भित्रैबाट आयो भने ज्ञान त्यो कारण गर्न सकिन्न छ। प्रत्येक ठाउँमा त्यही गरेका छौँ, हामीसँग भएको सुर साधन प्रयोग गरेर एक पैसा दानेमा हिँडामिना नगरिकन, किनभने शपथकारै आएको छौँ हामी, अरूले जसरी गरौँ आफू पवित्र हुनु मबाटै सुरु हुनुपर्छ भनेर त्यसरी सुरु गरिरहेका छौँ हामीले। कुनै ठाउँमा उमुलो उठाउने ठाउँ साथीहरूलाई दिए, यहाँ काम यति बस्छ, यहाँको सामान यति लयो, फलान ठाउँ यति काम बस्छ, आऊ हेर नाप, यदि तपाईँलाई शङ्का लाग्छ भेटेर भने सूचना अधिकारी वडामा हुनुहुन्छ, त्यहाँ काम भएको चिज कहाँ कहाँ के भयो, कति इस्टिमेट थियो, राज्यबाट आउने कति थियो, यहाँको स्वरोज साधनले कति प्रयोग गर्यो तपाईँले हेर्नु, तपाईँले बुझ्न पाउने अधिकार छ र यो विकास निर्माणको लागि लहरको लागि हामी अगाडि बढिरहेको अवस्था छ।
32 नम्बर वडाको सालतारामा वडा कार्यालयको अत्याधुनिक भवनको निर्माण गरिएको छ। हाल उक्त भवनमा गण्डकी विश्वविद्यालयले बी फार्मेसीको कक्षा सञ्चालन गरिरहेको छ। 2.5 करोडको लागतमा निर्माण गरिएको भवन 18 रोपनी क्षेत्रफलमा फैलिएको छ। 18 रोपनी जति जग्गामा हामीले हाम्रो पोखरा महानगरपालिकाको 2075 सालको बजेट करिब 2.5 करोड 52,53 लाख बराबरको रकमले बनेको यो हाम्रो अत्याधुनिक करिब 6,000 स्क्वायर मिटर मा छ यो हाम्रो भवन। त्यो अत्याधुनिक भवन बनाउन हामी सफल भएका छौँ। अहिले हामीले तत्काल यसलाई कम्पाउन्डको निमित्त यसै वर्ष कम्पाउन्ड पनि भएर तयार हुँदैछ। अत्यन्तै सुन्दर ठाउँमा यो छ, यो हाम्रो वडा कार्यालय फराकिलो ठाउँमा छ। हिमाल बिहान उठ्दा यो लोभै लाग्दो ठाउँ छ। त्यस कारणले यो चाहिँ अत्यन्तै सुन्दर ठाउँमा हामीले बनाउन हामीले गौरव गर्न लायक छ, हामीले गौरव गरेका छौँ। हाम्रो गौरवको योजनामध्येमा यो पनि एउटा पर्दछ। तथापि निरन्तर विकास प्रक्रियाको मियो थाम्ने दायित्व अब नयाँ जनप्रतिनिधिहरूको काँधमा पुग्नेछ। यस ओडामा थालिएका नयाँ विकासका योजनाहरू समयमै पुरा होउन् र समृद्ध ओडा निर्माणमा सिङ्गो ओडा परिवारलाई सफलता मिलोस्, हाम्रो सतत शुभकामना।